ब्यान्ड ट्याटु चाहिँ कसरी पर्फेक्ट छाप्ने भन्ने कुरा चाहिँ हामीले बनाउनु गइरहेको छौँ हैन। कहिलेकाहीँ यो बाङ्गो हुन्छ यसरी छाप्दाखेरि, त्यसलाई पर्फेक्ट कसरी छाप्ने भनेर हुन्छ। त्यसको लागि चाहिँ त्यो बेन्डिङ स्केल लिएर आऊ। भयो। ब्यान्ड ट्याटुको लागि चाहिँ एउटा बेन्डिङ स्केल र एउटा चाहिँ मार्कर चाहिन्छ र यस्तो ब्यान्डको एउटा चाहिँ स्टेन्सिल रेडी गरेर राख्नुपर्छ हैन। अब हामीले कुन ठाउँमा गराउने हो, अब क्लाइन्टलाई सोध्ने, क्लाइन्टले चाहिँ अब कुन ठाउँमा गराउने भन्ने हुन्छ। अब उहाँले यहाँ भन्नुभएको छ हैन, अब यहीँ त गराउने हो। ल यसलाई नै हामीले यो गराउने, ठ्याक्कैलाई बराबर गराउने। गराइसकेपछि यसले चाहिँ हामीले यसलाई एउटा बाटो बनाउने, सरल बाटो बनाउने है। यसो गरेपछि यो पर्फेक्ट हुन्छ। यताको र यताको बराबर हुनु पर्यो है। सबै माथि भइसकेपछि यसरी हेर्ने, टाढाबाट हेर्ने है। टाढाबाट हेरेपछि यो बराबर सक्ने हेर्ने, यताको तल यताको माथि भयो भने त्यसलाई पनि मिलाउने। यही किनारा बराबर यसलाई सेन्टर पारेर हामीले तलबाट यसरी छाप्नुपर्छ। यो छाप्नुभन्दा अगाडि चाहिँ हामीले यहाँ स्टेन्सिल लिक्विड लगाउने है। यो स्टेन्सिल लिक्विड लगाउनेलाई यो किनाराहरू मेटिनु भएन है। लाइट चाहिँ मजाले पार्नु पर्यो किनकि यताउतैबाट हेर्दाखेरि सबै मिलोस्। अब हामीले चाहिँ यो मिलाएर यसलाई सेन्टर पार्ने सुरुमा, र यसको यो जुन किनारा छ नि त्यो किनारा बराबर ल्याउने है त। यसो सेन्टर यहाँ पर्यो हैन। यो किनारा बराबर सबै किनारा सबै मजाले चप्प मिलाउने। अब कहाँ बिग्रेको हुन्छ त्यसलाई चाहिँ म्यानुअली मिलाउनु पर्छ है, आफ्नो हातले मिलाउने। जस्तै यता टेढा मेढा देखिएको छ हल्का हल्का, त्यसलाई चाहिँ अब हातले मिलाउने है। अब हेर्ने अलिकति टेढा मेढा छ त्यो चाहिँ हातले मिलाउने। अरू कुरा त्यस्तै हो। जब स्टेन्सिल पर्फेक्ट छाप्नुहुन्छ तब मात्र यो ट्याटु राम्रो बन्छ। अब आरामले यो छापेको लाइनमाथि स्थिर भएर ट्याटु खोप्नु होला, अनि ट्याटु बबाल बन्छ। ब्यान्ड ट्याटु अरू ट्याटु भन्दा अलि अप्ठ्यारो काम हो। कतिपय नयाँ बिगनर आर्टिस्टहरूले चाहिँ यो कामहरू अलि बिगारेको देखेको छु मैले। सो हजुरहरूले यो कुराहरू ध्यान दिनु होला। मान्छेको छाला हो, कागज जस्तो फेरि फेरि मेटेर गराउन मिल्दैन, त्यसैले ध्यान दिनु होला। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो गाइज।